गाइस हामी त उल्टो बाटो आएछौँ तर पनि ठाउँ रमाइलो नै रहेछ एकचोटि गए हुन्छ अनि त्यो घरिङ भएको ठाउँ चाहिँ तलबाट जाने है गाइस यो तलको बाटो ल गाइस हामी चाहिँ यहाँबाट अब झरना जाँदैछौँ है झरना यहाँनिर पानी थुपारेर यो स्विमिङ पुल बनाउँदैछ यहाँनिर स्विमिङ पुल यहाँ पानीको मुहान देख्नु भएको छ यहाँ मेरो टोलीहरू आउँदैछन् पछि पछि म यही बाटो हो ल है गाइस झरनातिर भिज्न आउनु मन छ नि नयाँ जुत्ता लगाएर चाहिँ नआउने त्यस्तै बेला फेरि मेरो जस्तै हालतको लागि खाली खुट्टा हिँड्ने हो 5 मिनटको रमाइलोको लागि खुट्टा दुखाइ नेपाली हो नि त होइन चलिहाल्छ हल्का फुल्का त